आज म एउटा उपन्यासिका पढ्न गइराखेको छु जसको नाम छ अनौठो प्रेम कथा, जसका लेखक हुनुहुन्छ प्रदीप नेपाल। यसलाई पैरवी प्रकाशनले 2063 सालमा प्रकाशित गरेको थियो। यो पुस्तक लेखकले समर्पण गर्नुभएको छ अभिव्यक्ति स्वतन्त्रताका संवाहकहरूमा भनेर। र म अहिले लेखकको भनाइ पढ्न गइराखेको छु, जसमा लेखकले भन्नुभएको छ, प्रेम कथाहरू मेरो रुचिका विषय होइनन्। प्रेमलाई केन्द्रबिन्दु बनाएर 2024-25 सालमा लेखेका 3-4 कथाहरूलाई मैले त्यतिबेलै नष्ट गरिदिएको थिएँ। यद्यपि त्यतिबेला प्रेममा आधारित कथा उपन्यासहरू नै बजारमा बाक्लरी छरिएका थिए। जनताको दुःख सुखको जीवनसँग जोडिएका कथाहरू विशाल महासागरमा कता कति देखिने टापुहरू जस्ता मात्र लाग्थे। म हिन्दी पनि पढ्थेँ त्यतिबेला। हिन्दीमा प्रख्यात मानिएका उपन्यासकार गुलशन नन्दाका प्रेम कहानीहरूले तर मलाई कहिले छोएनन्। नेपाली उपन्यासकार युधिर थापाका प्रेममय उपन्यासलाई पनि मैले कलेजमै छोडेर हिँडेको थिएँ। त्यति बेलै बिदा दिइएका प्रेम कथाहरू फेरि मेरो जीवनमा भित्रिनै पाएनन्। राजनीतिमा बेसरी हेलिएको हुनाले सायद प्रेम पनि मेरा लागि राजनीतिको पेच किला नै हुन पुग्यो होला। यद्यपि यही नै एकमात्र कारण हो भन्ने निष्कर्ष अहिले नै निकाल्नु उचित नहोला। किनभने क्रान्तिकारी भइरहँदा पनि मैले शरद्चन्द्र चटर्जीका बाङ्ला प्रेम कहानीहरू पढेको छु। शरद्चन्द्रको चर्चित प्रेम उपन्यास देवदास मैले स्कुले जीवनमै पढेको थिएँ। शरद्चन्द्रलाई कुनै पनि प्रगतिवादी साहित्यकारले मन पराएको थाहा पाएको छैन मैले, तर तिनी मेरा आख्यान गुरुहरूमध्येका एकजना हुन्। मैले तिनका सबै उपन्यासहरू पढेको छु र श्रीकान्त उपन्यास दोहोऱ्याएरै पढेको छु। उनका उपन्यासहरूको प्रेम चर्चा सम्पूर्ण मानवीय संवेदनामा उनिएको हुन्छ। उनको उच्च सम्प्रेषण पढिसकेको हुनाले पनि हुनसक्छ नेपालीमा लेखिएका प्रेम कहानीहरू पढिरहने धैर्यता म भित्र उम्रिन सकेन। यसो भनेर मैले नेपाली साहित्यका बारेमा अन्यथा टिप्पणी गरेको नठानियोस्। मैले साहित्यकारका हिसाबले सत्य बोलेको हुँ। नेपाली प्रेम कथाहरूले किन त्यो उचाइ लिन नसकेका हुन् मैले जान्न सकिनँ। आफ्नो क्षेत्र नभएको हुनाले त्यसप्रति मैले गहिरो जानकारी राख्नुपर्छ भन्ने पनि मलाई लागेन। तर जीवन प्रेममय हुनुपर्छ भन्ने हो भने प्रेमको साहित्य चर्चा पनि हुनैपर्छ। फ्योदोर दोस्तोयेव्स्की अथवा एन्टोन चेखवका प्रेम कथाहरू सुन्दर लाग्छन् पढ्न र सुन्न समेत। हामीसित किन छैनन् प्रेम गाथाहरू? थाहा छैन मलाई। प्रेम कथाहरूमा मैले धेरै पहिले पढेको, मन पराएको र अहिलेसम्म आफ्नो मानसमा जीवित रहेको कथा हो नेपाली साहित्यका अग्रज र जीवनोपयोगी कथाका सिद्धहस्त आख्यानकार रमेश विकलद्वारा लिखित फुटपाथ मिनिस्टर्स। प्रेम, करुणा र गरिबीको त्यति सुन्दर चित्रण मैले फेरि पढ्न पाएको छैन। जनताको दुःख सुखसँग जोडिएर जन्मिएको त्यो प्रेम कथाको उचाइलाई छुन सक्ने अरू कथा छन् कि छैनन् म भन्न सक्दिनँ। स्वयं कथाकार रमेश विकलले त्यसपछि त्यो उचाइ छुने कथा लेख्नु भएको छैन अथवा मैले पढ्न पाएको छैन। कथा लेखनमा म रमेश विकलको असल शिष्य हुन चाहन्छु। तर फुटपाथ मिनिस्टर्सका कलिला पात्रहरूको प्रेम, द्वेष र करुणालाई पछ्याउन सक्ने कथा कहिले लेख्न सकुला र म? र पनि एउटा प्रेम कथालाई मैले उनेको छु यति बेला। प्रेम रसको यसमा अभाव होला। आफ्नो कमजोरीलाई म बेलैमा स्वीकार्दछु। तर जीवनसँग जोडिएको प्रेमलाई सबै प्रगतिशील स्रष्टाहरूले उच्च महत्त्व दिनुपर्छ भन्ने आफ्नो आग्रह पनि म सबै सामु पस्किन चाहन्छु। मलाई कथा लेख्न सिकाउने र सकेसम्म कथामा लागिरहन प्रेरित गरिरहने रमेश विकललाई म दाजु भन्छु। 35 वर्ष अघि घनिष्ठ सानिध्य पनि पाएको थिएँ मैले। उहाँकै प्रत्यक्ष शिक्षामा मैले
एकाध व्यक्तिको जीवनी पनि लेखेको थिएँ, तर मैले उहाँसँगको सम्बन्धलाई आफूसँग सिधै गाँच्न सकेको थिइनँ। यही गाँठोका लागि मैले प्रस्तुत उपन्यासिकाको भूमिका लेखिदिनु हुन अनुरोध गरेँ। उहाँको स्वास्थ्य साह्रै राम्रो छैन, उमेरले पनि गाल्दै लगेको छ। उहाँ आफ्नै सिर्जनाहरूलाई सच्याउन हतार गरिरहनु भएको छ। तथापि मैले रमेश विकललाई मेरो पुस्तकमा छापेरै छोड्छु भन्ने अठोट गरेँ। फेरि पनि कथाकार रमेश विकलले आफ्नो सानो भाइलाई सघाइदिनु भयो। मैले यो सानो उपन्यासको शीर्षक राखेको थिएँ अनौठो प्रेम कहानी। अहिले यो भएको छ अनौठो प्रेम कथा। नेपालीपनको सुन्दरता थप्ने यो शीर्षकका बारेमा पाठकले स्वयं रमेश विकलको भूमिकामा जानकारी राख्नुहुनेछ। आफ्नो व्यस्त समयलाई एकछिन छेउमा थन्क्याएर दाजु रमेश विकलले लेखिदिनु भएको ऊर्जावर्धक भूमिकाका लागि आभार प्रकट गर्दछु। प्रदीप नेपाल, साउन 28 गते 2063। अनौठो प्रेम कथा उपन्यासिकाको भूमिकामा लेखक रमेश विकल लेख्नुहुन्छ, साँच्चै अनौठो प्रेम कथा। केही दिन अगाडि एउटा उपन्यासिकाको पाण्डुलिपि, यसलाई पाण्डुलिपि पनि भन्न नमिल्ला किनभने यो कम्प्युटर टङ्कन लिपिका रूपमा छ, पढे। अनौठो प्रेम कहानी, प्रदीप नेपाल लिखित। प्रदीप नेपाल आज एक सफल राजनीतिकर्मीका रूपमा उभरिएर देखा परेको छ। त्यसैले उसलाई मूलतः एउटा राजनीतिकर्मीकै रूपमा नेतृत्व तहमै पुगेको चिन्ने गर्छन् मानिसहरू। तर उसको अर्को एउटा पहिचान पनि छ, कथाकार उपन्यासकारको। यस रूपमा उसलाई चिन्ने धेरै नै होलान् र छन्। एउटा उल्लेख्य सङ्ख्यामा उसलाई साहित्यकार, कथाकार, उपन्यासकारका रूपमा चिन्ने र पढ्ने पाठकको वर्ग छ। हो, कतिपयले उसलाई प्रदीप नेपाल साहित्यकारका रूपमा नजानेर, त्यसो त राजनीतिक लेखकका रूपमा त धेरैले जान्दछन् नै, अर्कै नाउँबाट जान्लान्, कथाकार उपन्यासकार सञ्जय थापा। हो, उसको साहित्यिक अभियान सञ्जय थापाको नाउँबाट सुरु भएको प्रतीत हुन्छ। मलाई के थाहा छ भने सञ्जय थापाको नाउँबाट लेख्नु उसको बाध्यता थियो, सायद पार्टी भूमिगत हुँदाको बाध्यता। तर उसको साहित्य यात्रा उसको किशोर अवस्थादेखि नै एउटा पाठक र लेखककै रूपमा सुरु भयो। किनभने उसलाई आज मात्र होइन, धेरै अघिदेखि 2036 सालभन्दा अगाडिदेखि नै एउटा प्रतिभाशाली नवयुवाका रूपमा धेरै नजिकबाट चिन्दछु। म त्यतिखेर शिक्षा विभाग अन्तर्गतकै एउटा प्रमुख संस्थामा कार्यरत हुँदा ऊ पनि त्यससँग सम्बन्धित थियो र हामी सँगै काम गर्थ्यौँ। एक त त्यो संस्था नै साहित्य र शिक्षासँग सम्बन्धित हुनाले त्यहाँको वातावरण नै शैक्षिक साहित्यिक थियो। दोस्रो, प्रदीप पनि त्यस्तै परिवेश सत्सङ्गबाटै आएको हुँदा उसको साहित्यप्रति सामान्यभन्दा बढी रुचि देखिन्थ्यो। त्यसैले ऊ आफ्नो व्यावसायिक कार्यालयीय कामबाट फुर्सद पायो कि निकालेरै पनि केही न केही कोर्ने गर्थ्यो। उसले त्यसरी नवसिकारुका रूपमा कोरेको केही रचनाहरू मैले पनि हेर्ने मौका पाउँथेँ। त्यही प्रदीप नेपाल सञ्जय थापाका रूपमा पल्लवित र स्थापित हुँदै आज राजनेतृत्वको अति व्यस्त र जटिल पेसाबाट पनि समय निकालेर साहित्य साधनामा रमाउन रुचि राखेको देख्दा मलाई आनन्द आउँछ र म त्यत्तिकै कल्पना गर्न थाल्छु, यो केटाले बाँझो राजनीतिको मैदानमा नहाम फालेर साहित्यकै रमणीय बगैँचामा मालीका रूपमा साधना गर्दो हो त आज नेपाली साहित्यले कति सुन्दर सुन्दर कृति, अनमोल अनमोल साहित्य सुमन फुलाउँदो हो। साहित्यको फुलबारीलाई कति सजाएर चम्काउँदो हो, कतिलाई आनन्द दिँदो हो। तर यो सम्भव हुँदैन।
सबैले साहित्य बगैँचाको माली बनेर राजनीतिक जङ्गलतिर नहेर्ने हो भने त्यो फाँट त त्यसै आजको भन्दा पनि कुरूप झाडी बन्न सक्थ्यो, घोर अरण्य पनि बन्न सक्थ्यो। त्यसैले त्यसलाई सम्हाल्ने, त्यो खेती, राजनीतिक खेतीलाई स्याहार सुसार गर्ने, गोडमेल र मलजल गरेर उर्वरा धरती तुल्याउन कोही न कोहीले कम्मर कस्नै पर्थ्यो। तर त्यो चाहिँ सोका लागि नभएर समग्र जनवर्ग, राष्ट्र र देशप्रति समर्पित हुनुपर्ने। यो व्रतको पालना चाहिँ पहिलो प्रतिबद्धता, पहिलो सङ्कल्प हुनुपर्ने र त्यसलाई पालना गर्ने इमान्दारी हुनुपर्ने प्रमुख शर्त हो। त्यो कुराको चाहिँ अहिले न्यूनता खड्किएको छ। त आज त्यही राजनीतिको उद्यानको फोहोर मैला सफा गर्न भनेर तम्सेको एकजना प्रतिबद्ध नेताको कलमबाट यो उपन्यासिका अनौठो प्रेम कहानी, शीर्षक कहानीको सट्टा कथा भइदिएको भए बढी नेपाली हुँदो हो को कोसेली लिएर आफ्ना पाठक समक्ष आएको छ। प्रथम त यसको शीर्षक नै आकर्षक र कौतूहल जगाउने खालको बनेको छ। कस्तो अनौठो प्रेम कथा हो त यो। सामान्यतया हामी साहित्यमा, सिनेमामा अनगिन्ती प्रेम प्रसङ्गहरू पढ्दै हेर्दै आएका छौँ। ती कथाहरूमा एकजना नायक हुन्छ, एउटी नायिका। अझ अधिकांश सिनेमा र कथाकृतिहरूमा त खलनायक, भिलेन पनि हुन्छ। नायक पुरुष र नायिका स्वतः नारी हुन्छे र प्रेम भन्ने बित्तिकै हाम्रो मानसिकताले तुरुन्तै पुरुष र नारी बीचको यौनजन्य प्रेम भन्ने कुरालाई पक्रिहाल्छ। हाम्रो कुसंस्कारयुक्त मनले प्रेम शब्द अति पवित्र हुन्छ र यसको रूप दाजुबहिनी, दिदीभाइ, आमा छोरा, बाबु छोरा र साथी बीचमा पनि फुलेको हुन्छ र त्यो फूल जत्तिकै पवित्र र सुन्दर हुन्छ भन्ने कुरालाई ग्रहण गर्नै सक्दैन, सकिरहेको छैन। हो, नवपुस्तामा भने त्यो नयाँ धारणाले सनै ग्राह्यता पाउँदै आएको, तर रूढिगत संस्कारको अवशेष अझै पूर्ण पुछिइ नसकेको परिप्रेक्ष्यमा यो अझै संशयकै स्तरमा धर्मकै बिन्दुमा अड्किएको छ। पुरानो संस्कार अनुसार प्रेम कथामा नायक नायिका बीचको प्रेम प्रसङ्ग नितान्त नारी पुरुषको यौनजन्य आकर्षण, फ्राइडवादी चिन्तनजन्यमा नै रुमलिन्छ। त्यसमा मुख्य वियोगका आँसु अथवा मिलन योगका हाँसोले नै ओतप्रोत हुन्छ अन्त्यसम्म। खलनायक समेत रहेको प्रेम कथाको संयोगान्त र वियोगान्तमा चाहिँ त्यसको कारणीमा त्यही खलनायकले दुष्ट भूमिका खेल्छ। कथा त्यो त्रिकोणात्मक भएर आदिदेखि अन्त हुन्छ। त्यस्तो आख्यान परिपाटीलाई आत्मसात गर्दै हुर्केका पाठक समाजमाझ प्रदीपको प्रस्तुत अनौठो प्रेम कथाले साँच्चै अनौठो नै प्रभाव छोड्छ। किनभने यस आख्यानका नायक प्रिय र नायिका चाँदनी परम्परागत मात्र के भन्नु आधुनिक नाउँ भिरेर जन्मिएका, तर पुरातन सांस्कारिक परिधिबाट पुरै विलग हुन नसकिरहेका पनि जस्ता पटक्कै छैनन्। उनीहरू न त हिजो आजका बलिउड कलिउडका हिरो हिरोइनी जस्ता एकान्त उपवन, बगैँचा वा धान, गहुँ, चनाका हरियाली पूर्ण खेतहरूमा उन्मत्त बानरे उफ्राइ गर्दै लखेट गर्दै उत्ताउला सस्ता गीतहरूका बेताले रागका सुरमा अर्धनग्न भएर एकअर्कासँग दसैँको पिङको लठारो झैँ लठारिँदै सस्ता दर्शकहरूलाई पनि यौनोत्तेजनामा जुरुक्क पारिरहेका हुन्छन्। न आदर्श र चोखो प्रेमका नाउँमा कुनै नदी किनारा वा सागर तटका किनारका चट्टानमा बसेर विरहका आँसुमा भिजेको रुमानी गीत गाएर भावुक दर्शकहरूलाई पनि आँसुमा डुबाउने प्रयत्न गरिरहेका हुन्छन्। अझ साँच्चै भन्ने हो भने 28 A4 साइजको आफ्नो प्रियतमलाई चिठी शैलीमा लेखिएको 10 दिनको दैनिकी
डायरीका भरमा परिभाषित प्रणय प्रेमको प्रसङ्ग, प्रियले आफ्नी प्रेयसी चाँदनीलाई लेखेको चिठी। यो पाण्डुलिपिको 13, 14 र 15 पृष्ठको अन्तिम केही अनुच्छेदबाट मात्र प्रत्यक्ष रूपमा अनुभूत हुन्छ। यो चिठी 5 वर्ष पहिले चाँदनीको प्रिय नायकले आफ्नी प्रेयसी चाँदनीको नाउँमा लेखेको हुन्छ। चाँदनीले त्यसलाई जतनसँग राखेकी हुन्छे र यसो न्यास्रो लागेको अथवा प्रियको सन्निकटताको तीव्र चाहना भएको घडीमा मात्र झिकेर पढ्ने गर्छे। यसो भनेर यो उपन्यासिकामा विपरीत लिङ्गीमा हुने नैसर्गिक प्रेम प्रणयको प्रसङ्ग हुँदै नभएको होइन। आदिदेखि अन्त्यसम्म प्रेम तत्त्वले नै त सिन्चित छ यो। तर त्यो प्रेम हिजो आजको समाजमा प्रचलित प्रेम प्रणयको परिभाषाभित्र पर्दैन, जुन वियोगको उच्छ्वासबाट व्यक्त हुन्छ, न त संयोग र मिलनको उमङ्गमा। यो न फ्राइडको परिभाषामा व्यक्त हुन्छ, न त कालिदासकै मेघदूतमा। हीर रान्झामा पनि व्यक्त हुँदैन र रोमियो जुलियटमा पनि। यो आजको शताब्दीका राजनीतिक चेतनायुक्त दुई शिक्षित पारिवारिक र सामाजिक वातावरणले निर्माण गरेका स्वयं सचेत र शिक्षित युवा युगलको प्रेम कथा हो। त्यसैले यो माटो, देश, धरतीको ममतामा अभिव्यक्त भएको छ, समाजको पीडामा बोलेको छ, राजनीतिक वितण्डामा संवेद्य भएको छ। समग्रमा भन्दा यो कथा मानवीय संवेदना, देश प्रेम, जातीय राष्ट्रिय ममत्वमा प्रस्फुटित भएको छ। यसमा प्रेमै प्रेम छताछुल्ल भएर बगेको छ। त्यसैले यो प्रेम कहानी हो र यसलाई प्रचलित प्रेमका कथा पढ्नेका आँखामा यसमा कुनै प्रेम प्रणय प्रसङ्गै छैन। त्यसैले यो प्रेम कथा नै होइन। त्यसैले समग्रमा यो अनौठो प्रेम कथा हो। यसको यही अनौठोपन नै यसको आकर्षण हो र यसैको चिन्तनशीलताले नेपाली साहित्यको श्रीवृद्धिमा सघाउ पुर्याउने अपेक्षा गर्न सकिन्छ। र यही अनौठोपन प्रतिको जिज्ञासाले नै पाठकको मनोरञ्जन साथै उसमा उत्सुकता जगाउँछ। शैली र प्रस्तुतिको अनौठोपनले पाठक अलि अल्मलिए पनि त्यसलाई खोतल्ने जिज्ञासाले सचेत पाठकले यसलाई माया गर्नेछ। अस्तु, म भाइ प्रदीपको यस मूल्यवान प्रयासलाई साधुवाद दिन्छु र उसले यस्तै लोकचेतनालाई उजिल्याउने, जनताकै सुख दुःखलाई बोकेर राष्ट्रिय चिन्तनलाई फैलाउने साहित्य, कथा, उपन्यास र सम्भव भए नाटक, निबन्धको सृजना गर्दै नेपाली साहित्य भण्डारको श्रीवृद्धि गर्दै जाओस्। एउटा दाजुका नाताले म उसलाई साधुवादका साथै आशीर्वादका वचन पनि प्रदान गर्छु र विश्वास र आशा पनि गर्छु उसको कलम झन्झन प्रखर र जनभावनालाई वहन गर्न सक्षम र सक्रिय हुँदै जाओस्। ऊ कर्तव्य पथमा कहिले नथाक्ने, कहिले नहार्ने योद्धासरी अगाडि बढ्दै जाओस्। चरैवेती चरैवेती तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्मा अमृतम गमय। आरुबारी 26 साउन 2063। सूत्रधार। न त नदी भन्न मिल्थ्यो त्यसलाई, न नाली नै। त्यहाँ बग्ने पदार्थलाई पानी भन्न मिल्दैनथ्यो, त्यसैले त्यो नदी थिएन। तर त्यो ठुलो नालीमा पानीको मात्रा बढी थियो, त्यसैले त्यसलाई पानी होइन पनि भन्न हुँदैनथ्यो। दुई किनारको बीचबाट बग्ने त्यो पदार्थको रङ फिक्का कालो थियो। त्यसलाई हेर्दा यस्तो लाग्थ्यो
पुरानो भएर खुइलिएको भक्तपुरे टोपी तरल पदार्थमा रूपान्तरित भएर मैदानमा सललल बगिरहेछ। अथवा तपाईँ यसलाई मट्टीतेलको मात्रा बढी भएको डढेको मोबिलको अनुहारमा पनि सम्झिन सक्नुहुन्छ। कलौसो कालो ध्वाँसो लिपिएको पानी जस्तो त्यो तरल पदार्थबाट बेला मौकामा चिताइ नसक्नुको दुर्गन्ध वास्स निस्कन्थ्यो। त्यो दुर्गन्धले तपाईँलाई घरै छेउबाट बाफ उडाउँदै बगिरहेको नालीको सम्झना गराउँथ्यो। हामीलाई जस्तो सायद अरूलाई लाग्दैनथ्यो, त्यसैले त्यसलाई नदी भन्थे मानिसहरू। नदीका छिमेकीहरू मात्र होइन, देशभरिका मात्रले पनि होइन, देशावरका मानिसहरू पनि त्यसलाई नदी नै भन्थे। एक खालका मानिसहरू त त्यसैलाई पवित्र नदी भन्थे। त्यसमा नुहाउन पाउँदा सिधै भगवानको काखमा बस्न पाइन्छ भन्थे। जति कालो भए पनि त्यहाँको पानीले निधारमा आचमन गर्न पाउँदा भगवानको विश्वरूप देखिन्छ भन्थे। आस्थाको त्यो भावनालाई सम्मान गर्दै यो आख्यानमा त्यसलाई नदी नै भनिनेछ। तपाईँ आफ्नो इच्छाले त्यसको नाम राख्न सक्नुहुनेछ। त्यसलाई बागमती भन्नुहोस् या विष्णुमती अथवा इच्छुमती भन्नुहोस्। भन्नै रहर लाग्छ भने तपाईँ त्यसलाई कोशी या नारायणी पनि भन्न सक्नुहुन्छ। आखिर नदीभन्दा ठुलो नदीको नाम पनि त नदी नै हुन्छ। अहिले सजिलोको लागि हामी त्यसलाई नदी मात्रै भनौँ। कथा काठमाडौँकै हो। काठमाडौँलाई मित्र राष्ट्रसँग जोड्ने एउटा राजमार्ग छ। त्यो तपाईँ हामी सबैले जानेकै कुरा हो। त्यही राजमार्गमा चिप्लिन थाल्नुपर्छ त्यहाँ पुग्न। राजमार्गको पातलो ओह्रालोमा उत्तरतिर लाग्ने एउटा राम्रो बाटो भेटिन्छ। त्यसलाई तपाईँले नै कुनै एउटा नाम दिनुभए हुन्छ। शान्ति मार्ग भने पनि भो, प्रजातन्त्र गोरेटो भने पनि भो। मनले मान्छ भने अशान्ति उकालो अथवा अप्रजातान्त्रिक ओह्रालो भने पनि हुन्छ। बाटो सिधा छ, कतै नमोडिएको कतै नबटारिएको। सिधा 500 मिटर अगाडि गएपछि त्यो बाटो देब्रेतिर क्विक्क घुम्छ। त्यसलाई नछोड्नुहोस्। तपाईँको नाक अघिल्तिर एउटा मन्दिर शैलीको सेतो घर ठिङ्ग उभिन्छ। तलदेखि माथिसम्म निहालेर हेर्नुहोस्। बुङमती र भक्तपुरमा बनेका प्राचीन शैलीका झ्याल ढोकाले सिँगारिएको त्यो घरभित्र 24 घण्टा जीवन प्रवाहित भइरहन्छ। त्यो पिउजिरहन्छ, तर 24 घण्टाको अनिदोका कारण त्यसका आँखाहरू शङ्कर लामिछानेले वर्णन गर्नुभएको अर्धमुदित नयन जस्तै देखिरहन्छन्। भुइँ समेत जोड्दा त्यो घरमा 5वटा तलाहरू छन्। भुइँ तलाको बारेमा सबैभन्दा पुछारमा भनौँला। पहिलो तलामा हाजिर कापी, हिसाब किताब, जोड घटाउको काम हुन्छ। त्यसलाई प्रशासन शाखा भनिदिए हुन्छ। दोस्रो तलामा एउटा ठुलो सभाकक्ष छ। त्यसको आडैमा अर्को सानो सभाकक्ष पनि छ। ठुलो सभाकक्ष वक्ता मञ्च र श्रोता मञ्चमा बाँडिएको छ भने सानो सभाकक्ष अण्डाकार टेबल वरिपरि छरिएर सुतेको छ। तेस्रो तलामा एकातिर छन् बग्रेलती कम्प्युटर र त्योसँग खेल्ने भाइ बहिनीहरू। त्यसको अर्कापट्टि छन् सम्पादक र उपसम्पादकहरू। चौथो अर्थात् सबैभन्दा माथिल्लो तल्लामा बस्छन् कम्पनीका अध्यक्ष, उपाध्यक्ष, सचिव अनि कार्यकारी निर्देशकहरू। कथा त्यही घरको भुइँ तलोबाट सुरु हुन्छ। त्यो तलो सङ्गमरमरको सेतो र चिल्लो ढुङ्गामा थचक्क बसेको छ। अग्लो छत छ भुइँ तल्लाको। काठमाडौँका लागि पटक्कै नसुहाउने 14 फिट अग्लो। छतमा कलाकारिता समेटिएको छ, तर बिहारी कलाकारको भएर होला न त्यसमा भारतीय कलाको सुन्दरता छ न नेपाली कलाले नै त्यहाँ रमाउने मौका पाएको छ।
रङ्गी चङ्गी बुट्टाहरू छन् त्यसमा, तर ती बुट्टाहरूसँग दिङ्ला जाने बाटोमा पर्ने 3 तलेको चित्रगुप्तको कलात्मक घरका कलाकृतिहरूको जस्तो सुन्दरता कतै छैन। यो त कला होइन, एक्कासी चम्किएको चट्याङको उज्यालो जस्तो छ। आँखा खाने गरी चरक्क चर्किएको रङले विरक्तिएर सङ्गमरमरको भुइँ नियालिरहे जस्तो। सङ्गमरमरमा पल्टिएको भुइँतलो आफ्ना उदास र चिसा आँखाले तपाईँलाई ढोकामा स्वागत गर्न आइपुग्छ। अनौठो ढङ्गले खाली देखिन्छ त्यो भुइँकोठा, हुने खाने मान्छेको घरमा उभ्रिएर फ्यालिएको कोठा जस्तो। मूल ढोका साह्रै फराकिलो छ। ढोकाको सिधा भित्तामा अग्लो टेबल र त्यस्तै कुर्सी देखिन्छन्। कुर्सीको दाहिनेतिर साँघुरो बिजुली भर्याङ छ। काठमाडौँमा फराकिला बिजुली भर्याङहरू नयाँ शताब्दीसँगै बढी प्रयोगमा आउन थालेका हुन्। बिजुली भर्याङको आडैमा माथि जाने सिमेन्टीको भर्याङ छ। भर्याङको पल्लो छेउमा अग्लो घरको भित्तो छ। त्यसरी दाहिनेतिरको लङ समाप्त हुन्छ। कुर्सीको देब्रेतिर पनि फराकिलो ठाउँ छ। फराकिलो ठाउँको बिचमा एउटा गोलो टेबल र 4वटा त्यसलाई सुहाउँदिला तर सादा प्लास्टिकका कुर्सीहरू छन्। टेबलमाथि छरपस्टिएका अखबारहरू छन्। केही पत्रिका पनि छन्। हेर्ने बित्तिकै थाहा हुन्छ भुइँतलामा 4 जना मानिसलाई मात्र बस्ने गरी स्वागत गरिन्छ। त्यसैले आम रूपमा आगन्तुकहरू रिसेप्सनमा उभिएर कुरा गर्छन् र आफ्नो काम सकेर हिँडिहाल्छन्। कति राम्रो व्यवस्था! यही राम्रो व्यवस्था सम्हालेर भुइँतलाको कुर्सीमा बस्ने, घरको बारेमा सोधपुछ गर्न आउने जो कोहीसँग पनि मुसुक्क हाँसेर बोल्ने, 1 घण्टामा दर्जनौं टेलिफोनको जवाफ दिने कर्मचारी नै प्रस्तुत उपन्यासकी नायिका हो। जेठ 4 गते बानेश्वर। प्रिय, उज्यालो आकाशमा पनि ताराहरू देखिएका छन् आज। छासछुस पानी परे पनि अझै बर्खा लागिहालेको छैन। त्यसैले मैले आज घरको छतमा धेरै बेर बिताएँ। म छतमा चढ्दा साँझको 8 बजेको थियो। भर्खरै अँध्यारो ओर्लिन थालेको थियो धरतीमा। गोदावरीबाट उकालो चढेर फुलचोकीको टुप्पामा पुगेपछि थाकेको मान्छे जसरी पूर्ण चन्द्रको टीका लाउन हिँडेको जुन खुइ खुइ गर्दै आकाशको उकालोमा चढिरहेको थियो। आकाश गीतहरूमा वर्णन गरिएको जस्तै कञ्चन थियो। एक टुक्रो बादल पनि थिएन कतै। जुनको उज्यालो घरको छतमा असरल्ल परेर छरिएको थियो। तर आकाशमा ताराहरूको बिस्कुन छरिएको हुनाले भुइँको जुन आकाशका ताराहरूको बिस्कुनमा हराए जस्तो लाग्थ्यो। आकाश शीतल थियो कि धरती शीतल भएको हो भनेर धेरै बेरसम्म मैले छुट्याउन सकिनँ। छिनछिनमा शिरशिर बतास चल्थ्यो। त्यो हिमालबाट ओर्लिएको हो कि आकाशबाट झरेको हो छुट्याउनै सकिँदैन थियो। जेठ महिनाको गर्मीले काठमाडौँलाई कस्तरी समात्न थालेछ अघि। केही साल पहिले हामी आलापोटको हाई स्कुलमा पढ्थ्यौँ। विद्यार्थी र शिक्षकहरू बीचको सम्बन्ध आज जस्तो व्यापारिक भइसकेको थिएन। शिक्षकहरू कक्षा कोठामा 45 मिनट बिताउनलाई आफ्नो दायित्व निर्वाह ठान्दैनथे। शिक्षकहरू बाबु हुन्थे, आमा हुन्थे, दाजु र दिदीहरू हुन्थे। विद्यार्थीप्रति ठुलो जिम्मेदारी महसुस गर्थे। शिक्षकले विद्यार्थीलाई आफ्नै सन्तान ठान्थे, आफ्नै भाइ बहिना ठान्थे। अहो, कति सुन्दर सम्बन्ध थियो शिक्षक र विद्यार्थीको त्यो।
सोनाम सर हामीलाई विज्ञान पढाउनुहुन्थ्यो। आजभोलि उहाँलाई मैले कुनै स्कुलको शिक्षक भएको सुनेकी छैन। शिक्षकहरूको कार्यक्रमका समाचारमा पनि उहाँ लेखिनु भएको छैन। औँसीको आसपासका रातमा सोनाम सर हामी विद्यार्थीलाई स्कुलको आँगनमा बोलाउनुहुन्थ्यो। कहाँ हुनुहुन्छ सोनाम सर आजभोलि? त्यति बेला हामी विज्ञानमा रुचि राख्ने विद्यार्थीहरू चाँडै भात खाएर चौरमा भेला हुन्थ्यौँ। सर हामीलाई आकाशका ताराहरू देखाउँदै तिनको चिनारी दिनुहुन्थ्यो। सप्तर्षिलाई मैले त्यसै बेलादेखि चिन्न थालेकी हुँ। उल्टो प्रश्न चिन्ह जस्तो त्यो तारा समूह शून्य आकाशमा सधैँ हेरिरहन मन लाग्ने खालको हुन्थ्यो। सोनाम सरले नै मलाई त्रिकुटीको तेर्सो दर्शो चिनाउनु भएको हो। उत्तरी ध्रुवको नजिक बसिरहेको जस्तो लाग्ने ध्रुव ताराको मसिनो टिकोलाई मैले त्यसै बेलादेखि ठम्म्याउन थालेकी हुँ। ठम्म्याउनै गाह्रो पर्ने ध्रुव तारो चिनाउन सरले 5 वटा रात बिताउनु परेको थियो। तर आजको रात औँसीको रात थिएन। आज त पूर्णिमाको सेरोफेरो थियो। यति हुँदाहुँदै पनि मैले विज्ञानको सरले पढाउनु भएको त्यो रातलाई सम्झिएँ। परम्परामा रगत जसरी भिजेको माया कहाँ गयो हँ? के जीवन व्यापार मात्रै हो? सम्झिँदा सम्झिँदै मेरो मन रोयो। बेसरी टाउको झट्कारे मैले। के को सम्झना भयो? के हामीले गुमाउँदै गएको आफ्नो सभ्यताको, आफ्नो संस्कारको माया हो यो? इतिहास फर्किँदैन। मान्छेले इतिहासलाई फर्काउने कोसिस गर्यो भने मान्छे जीवनका लागि असान्दर्भिक हुन्छ। इतिहासलाई फर्काउनु भनेको हुर्किएका हामीहरू फेरि बालापनतिर जानु हो। यस्तो कहिले हुन्थ्यो र? सत्य जान्दा जान्दै पनि मेरो मन धेरै बेर आकाशका ताराहरूसँग तरङ्गित भइरह्यो। मलाई मनपर्ने सबै थोक फिर्ता भइदिए हुन्थ्यो जस्तो लागिरह्यो। मेरो बालापन, मेरा साथी सङ्गीहरू, मैले खेलेको मैदान, मैले खेपेको सुख, सबै सिनेमाका दृश्यहरू जसरी मनको आँखाबाट सललल बगेर गए। मन हुडलिए जस्तो भयो। सुख सम्झिँदा पनि किन मन पिरोलिन्छ? मन अमिलिन खोजेपछि म पातला पाइला चालेर आफ्नो कोठामा ओर्लिएँ। कोठा बत्तीको उज्यालोमा नुहाइरहेको थियो। तपाईँले एक दिन भन्नुभएको थियो नि, सके बिर्सिसक्नुभयो होला, घरको कोठामा गुलाफी रङ लगाउनु। त्यो मन पर्दैन भने कोठामा उज्यालो पहेँलो रङ लगाउनु। यी दुई रङहरू प्रेम, स्नेह, सौहार्द्रता र फराकिलोपनका सूचक हुन्। दुई रङ मन परेनन् भने सेतो लगाए पनि हुन्छ। त्यो शीतलता हो, स्निग्धता हो। एक महिना लागेको थियो मलाई कोठामा रङ लगाउन। बुवा आमाले नमानेर होइन, मैले नै रङ नछानेर त्यति ढिलो भएको थियो। खैरो प्लास्टरको भित्तामा म एकछिन पहिलो रङ पोतेर निहाल्थेँ। त्यो मलाई राम्रो लाग्थ्यो। कहिले देब्रे ढल्किएर, कहिले दाहिने निहुरिएर म रङको फराकिलोपन केलाउन खोज्थेँ। आहा, कस्तो राम्रो, कहिले नछोडौँ जस्तो। अकस्मात तपाईँको गुलाफी रङको अर्ती मेरो मनमा ठ्याङ्ग गरेर बजारिन्थ्यो। म हतार हतार गुलाफी धर्काहरूलाई भित्तामा पोख्थेँ। त्यो झन् सुन्दर देखिन्थ्यो। सेतो रङको त कुरै भएन। विद्यार्थी हुँदादेखि नै मलाई सेतो मन पर्थ्यो। म पाएसम्म सेतो रङको लुगा लाउँथेँ। मैले रङ छान्न सकिनँ। एक दिन दाइले भन्नुभयो, यो टिकाका दिन हामीले घर सर्नै पर्छ। यो केटीले रङ नछानेर हैरान पारी। यसलाई मन पर्ने भनेको पहेँलो, गुलाफी र सेतो हो। पहेँलो र गुलाफीलाई मिलाउँदा सेतो हुन्छ भन्ठानेर अब कोठाहरूमा रङ रोगन सिद्ध्याउनु पर्छ। सबै कोठामा सेतो रङ लगाउनु पर्छ। कोठा उज्यालो हुन्छ। मैलो लाग्यो भने पनि तुरुन्तै देखिन्छ।
सरसफाइ गरिरहनु पर्ने हुन्छ। ठिक त्यही हुन्छ। ठुलो समस्याबाट पार पाए जस्तो लागेको थियो त्यति बेला। मैले खुसी भएर दाइलाई गमलङ्ग अँगालो हालेकी थिएँ। दाजु बहिनीको पिरती देखेर बुवा आमा दङ्ग पर्नुभएको थियो। अरू बेला सेतो रङको महत्ता यति साह्रो अनुभूत गरेकी थिइनँ। घर बनाएकै पनि त 5 वर्ष भइसक्यो। 3 वर्ष भनेको 1000 भन्दा बढी रात होइन। त्यत्रो समय बित्दा पनि कोठा कति सेतो छ भन्ने थाहा हुन सकेको थिएन। घरमा फेरि एकपल्ट रङ थप्नुपर्छ कि भनेर नयाँ वर्षकै दिन कुरा भएको थियो। नपर्ने रहेछ। आज कोठामा पस्न साथ कोठाको उज्यालोपन देखेर म छक्क परेँ। त्यो त चन्द्रमालाई धरतीमा स्वागत गर्न ओछ्याइएको सेतो बादलको बिछौना जस्तो पो देखियो। कति लामो गन्थन लेख्न मन लागेको होला। तपाईलाई सम्झिएर डायरीमा शब्द कोर्न थाल्दा समय रोकिए कति जाति हुन्थ्यो जस्तो लाग्छ। आजको दिन हाम्रा लागि असाध्यै राम्रो रह्यो। छक्क पर्नुभयो? काठमाडौँको 1 नम्बर क्षेत्रकी केटी आजको दिन हाम्रा लागि असाध्यै राम्रो रह्यो भन्छे। तर यो त्यस क्षेत्रकी केटीको खुसी होइन। त्यो खुसी हो एउटी कर्मचारी केटीको। हामी र संसारका बीचमा कति ठुलो भेद छ अघि। दाइको आँखाबाट बगेको आँसु थामिएको छैन। समाचार सुनेदेखि उहाँको आँखा निदाएको छैन। बुवाले लामो सुस्केरा काट्दै भन्नुभयो, असल मान्छेलाई भगवानले धरतीमा धेरै दिन बस्न दिँदैनन्, चाँडै बोलाउँछन्। आमाले मेरो टाउकोमा हात राखेर भन्नुभएको थियो, लाखौँलाई रुवायो यस्तो मान्छे अब नेपालमा कहिले जन्मेला र। तर हामीले काम गर्ने घरमा आज खुसी बाँडियो। हामी र दुनियाँका बीचमा कति गहिरो खाडल छ भनेर सोच्दा म आफैसँग लजाउने गर्छु। मुलुकको एउटा ठुलो पंक्ति हिक्का छोडी छोडी रोइरहेको छ। हजारौंका आँखाबाट बगेको आँसुले धाराको पानी सम्झाउँछ। तर आज हामी सबै हाँसिरहेका छौँ, रमाएका छौँ र व्यवस्थापनले हामीलाई आज 300 रुपैयाँ बराबरको कुपन बाँडेको छ। हाम्रो व्यापार यसरी नै फस्टाइरह्यो भने आगामी महिनादेखि मेरो तलबमा 300 रुपैयाँ थपिनेछ। प्रसङ्ग सायद तपाईले बुझ्नुभयो होला। नेपाली राजनीतिका एकजना ठुला राजनेताको मृत्यु भयो। दुर्घटना भनिएको छ त्यसलाई। त्यसको सबैभन्दा राम्रो समाचार हाम्रै अखबारले छाप्यो। उज्यालो पनि हुन नपाउँदै हजारौं प्रति बिक्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हप्ता दिन अघिसम्म 8-10 हजार प्रति छापिने अखबारले 65,000 को सङ्ख्या नाग्यो। हाम्रा सरहरूको खुसीको ठेगानै भएन। उहाँहरूले 25-30 हजारसम्मको अनुमान गर्नुभएको थियो। 50 को त कल्पना समेत गर्नुभएको थिएन। तर दोब्बर पो बिक्यो। एकैचोटि वात्तै बढ्यो अखबारको बिक्री। सरहरूले आजको स्टाफ मिटिङमा भन्नुभयो, यसलाई टिकाउन गाह्रो हुन्छ, तर पनि 50 भन्दा तल झर्न नदिने कोसिस गर्नुपर्छ। बाहिर सबैले शोक मनाउनुपर्छ। तर तपाईहरूलाई थाहा होस्, तपाईहरूको जागिर अब सुनिश्चित भयो। हाम्रो व्यवस्थापनले अखबारलाई 40,000 भन्दा तल झर्न दिने छैन। अब चिन्ता नगर्नुस्, ध्यान दिएर काम गर्नुस्, अखबारलाई उत्कृष्ट बनाउनुस्। जागिरेका लागि यो सुसमाचार भएन र? तर यो सुसमाचारलाई म आफ्नै घरमा कसैसँग बाँड्न सक्दिनँ। यो खबर सुन्ने बित्तिकै बुवाले तेरो बुद्धि छोटो र आयु लामो होस् भन्नुहुनेछ। त्यति बेला मलाई जन्माउने आमाले भन्नुहुनेछ, तेरो मृत्युमा हामी कसैको आँखामा आँसु आउने छैन। दाइले आजसम्म गरेको मायाको ब्याज समेत चुक्ता हुने गरी गालामा चर्को चट्कन दिनुहुनेछ। उहाँको हातको चुटाइ परेको मेरो गालाको सिङ्गार पटार नगरी भोलि मैले अफिस जाँदा मेरा दौतरीहरूले तैँले कुन क्रिम प्रयोग गरिछ भनेर सोध्नेछन्। कस्तो अनौठो सुखको अंशियार भए म।
आफ्नै परिवारसित पनि बाँडचुँड गर्न नसक्ने। अब त सबै कुरा थाहा भयो नि, होइन? मदन भण्डारीको निधनमा यति बेला सारा देश रोइरहेछ। लाखौं युवाहरूको आँखाले निन्द्रा देवीलाई आफै खेदेको छ। मान्छेको भोक मरेको छ, उत्साह समाप्त भएको छ, जीवनप्रतिको विश्वास टुटेको छ। उहाँको परिवार झन् कति रन्थनिएको होला। परिवारभन्दा ठुलो चोट उहाँको पार्टीमा परेको होला। उहाँको निधनले सिङ्गो पार्टीलाई नै टुक्रो बनाएको होला। उहाँको पार्टीसँग हाम्रो कुनै दुश्मनी छैन। उहाँको पार्टी टुक्रो भइदिँदा हामीलाई अतिरिक्त आम्दानी थपिएको छ। उहाँको आफ्नो सन्तान किरियाको टालो पनि बेर्न नसक्ने गरी पछारिएको छ र हामी दुवै हातले अपुताले सोहोरिरहेका छौँ। पहिलोपल्ट मलाई लाग्यो हामीले गर्ने काम सुन्धाराका मासु पसलेहरूको जस्तै हो। उनीहरू जति धेरै खसी काटियो त्यति धेरै खुसी हुन्छन्। हामी पनि जति ठुला मानिसहरू मारिए त्यति नै धेरै खुसी हुने रहेछौँ। के हाम्रो पेसामा संवेदना हुँदैन?